हाम्रो परराष्ट्र नीति उनीहरूको सहकार्यमा बनाइनु पर्ने रे। हाम्रा जलस्रोत ऋण तिरेसरी उनीहरूलाई बेचिनु पर्ने रे। हाम्रो प्रशासकीय सभामा विदेशी आएर सल्लाहकार बस्ने रे। अनि हाम्रो सुरक्षाको नाममा 18 ठाउँमा भारतले सेना ल्याएर राख्ने रे। अब भन्नुहोस् तपाईहरू, त्यस्तो समयमा स्वार्थी र नकारा देखिएको प्रजातन्त्र रोज्नुहुन्थ्यो कि मुलुकको स्वाधीनता? हामी अवश्य प्रजातन्त्र विरोधी थियौँ, तर कहिल्यै प्रजा विरोधी थिएनौँ। मन खिन्न हुन्छ। 12 सालमा छिमेकीले बार अस्वीकार गर्दा पनि राष्ट्रसङ्घको सदस्यता ल्याएर हामीले मुलुकलाई पहिचान दिलाइबक्सेका थियौँ। सामन्ती राजा भनी गिज्याइए तापनि साम्यवादको समर्थन गरी भूमि सुधार ऐन हामीले जारी गर्यौँ। मुलुकको बनोट अनुरूप 14 अञ्चल 75 जिल्लामा बाँडेर विकेन्द्रीकृत विकासको नींव राख्ने हामी थियौँ। अहिलेको गणतन्त्रले समेत दिन नसकेको राइट टु रिकल जस्ता जनाधिकार रहेको मौलिक र स्थिर पञ्चायती व्यवस्थाका आविष्कारक हामी थियौँ। फरक गुटका देशहरूलाई एकै ठाउँमा सहयोग गर्न लगाई योजनाबद्ध रूपमा मुलुकमा औद्योगिकरणको थालनी गरी आम जनतालाई रोजगार दिलाउने हामी थियौँ। अहिले खै ती उद्योगहरू? कसैको बुताले नभ्याउँदा भारतका 17 चेकपोस्ट हटाउन लगाई मुलुकको सार्वभौमिकता जोगाउने हामी थियौँ। तर अहिले राजाले गर्दा कालापानी खोसियो भन्दै हामीलाई नै दोषी देखाइन्छ। सत्ताको लोभी महत्त्वाकांक्षी भनिन्छ। हो, थियौँ हामी महत्त्वाकांक्षी, किनकि हामीले व्यक्तिगत र छिमेकको स्वार्थलाई भन्दा बढी मुलुकको स्वार्थलाई महत्त्व दिइबक्सेका थियौँ। अचम्म लाग्छ, बिपी र गणेशज्यूको नाममा आजसम्म पनि कुर्सी ढुक्ने झुठा प्रजातान्त्रिक, कोदारी राजमार्ग बनाउँदा राजाले त ट्याक्सी नै चढाएर साम्यवाद भित्राउन लागे जसरी डराउने झुठा कम्युनिस्ट र विकास सहयोगको नाममा मुर्रा भैँसी बोकेर ल्याउने झुठा जननायकहरूले गणतन्त्रमा देखाएको नाङ्गो नाच देख्दा भएका उद्योग बन्द गर्दै जनतालाई विदेश बेच्ने गणतन्त्र। वाह, क्या राम्रो गणतन्त्र! जनताले बोल्न चाहिँ पाए, तर बोल्न बाहेक केही पाएन। अब तपाईहरू हामीलाई गिज्याउनुहोस्, गाली गर्नुहोस्, जे गर्नुहोस्, मुलुकको हितका बारे सोच्नेलाई महेन्द्रीय राष्ट्रवाद भनेर खिल्ली नै उडाए तापनि हामीलाई खुसी नै लागेको छ। बाँचुन्जेल जे गरी बक्स्यौँ, मुलुक र प्रजाको हितमा गरी बक्स्यौँ। अब पनि भगवान पशुपतिनाथसँग एउटै कामना गर्छौँ, मरे पनि मेरो देश बाँचिरहो।